दर्शक बनेरो एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदको बनावट नै देशलाई अस्थिरतातर्फ धकेल्ने र यो देशलाई बर्बाद पार्न ठूला शक्तिहरू क्रियाशील रहेको भन्दै आज एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो कुरा सार्वजनिक। यातायात मजदुर हरको आन्दोलनमा गङ्गोपुर क्षेत्रमा भएको तोडफोड र लुटपाटका घटनामा संलग्न दोषीहरूलाई कारवाही गर्न आज गृह मन्त्रालयले प्रहरीलाई दियो कडा निर्देशन, कसैलाई पनि बाँकी नछोड्न गर्यो यस्तो आग्रह। नेकपा एमालेका महासचिव शंकर पोखरेल आजको राजनीति अवसरवादबाट आक्रान्त रहेको र राजावादी एजेन्डालाई लक्षित गर्दै महासचिव पोखरेलले भने सामन्ती प्रेतलाई बिउतेने प्रयास गरिँदैछ भन्दै आज पोखरेलले गरे यस्तो कुरा सार्वजनिक। प्रधान सेनापति प्रभुराम शर्मा र अमेरिकी उप सहायक विदेश मन्त्री अफ्रिन अख्तरबीच भेटवार्ता, भेटवार्ताको क्रममा भयो यस्तो सहमति। राष्ट्रपतिमा राजनीतिक मान्छे नै हुनुपर्ने र गैर राजनीतिक मान्छेलाई राष्ट्रपति बनाउँदा लोकतन्त्र नै समस्यामा पर्ने भन्दै आज नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले गरे यस्तो कुरा सार्वजनिक। अन्तरिक्ष स्टेसनमा नेपालीलाई पठाउन आज चीनले गर्यो नेपाललाई यस्तो निमन्त्रणा, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। प्रहरीलाई गृह मन्त्रालयको कडा निर्देशन, मोबाइल लुटपाटमा संलग्न आरोपीहरूलाई यस्तो कारवाही गर्ने, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। ट्राफिक नियम विरुद्ध गरिएको विरोध प्रदर्शनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले यातायात मजदुरका नेताहरूलाई यसरी हप्काए, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। आन्दोलनको नाममा लुटपाट, यस्तो छ लोत्से मलको अवस्था, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। हामीसँग जादुको छडी छैन तैपनि समस्या बुझेर समाधानको प्रयास गरेका छौँ भन्दै आज अर्थमन्त्री विष्णु पौडेलले गरे यस्तो खुलासा। राष्ट्रियतालाई लत्याएर एमाले सत्ता स्वार्थमा लाग्दैन भन्दै आज एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो कुरा सार्वजनिक। ऋणको तनाव सहन नसकेर सप्तरीमा महिलाले गरिन् आत्मदाह, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। गठबन्धन तोडिने अवस्थामा तयार हुन कार्यकर्ताहरूलाई ओलीले दिए कडा निर्देशन। र रमेश पर्से र ज्वाला संग्रोला बने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र यदि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शक बिनाहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शक बिनाहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा सञ्चारकर्मी तथा अभियन्ता रमेश पर्सा र अर्की अभियन्ता ज्वाला संग्रौला चयन भएका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले पर्साई र संग्रौलालाई केन्द्रीय सदस्य चयन गरेको सो पार्टीले जनाएको छ र दुवैजनाको सामाजिक सञ्जालमा समेत चर्चा हुने गर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले 16 केन्द्रीय सदस्य थपेको छ र यससँगै पार्टीको केन्द्रीय समिति 40 सदस्य पुगेको छ। दर्शक पनि सेगरी अर्को समाचारतर्फ लागौँ। सप्तरीमा ऋण तिर्न नसकेर फेरि एकजनाले आत्महत्या गरेका छन् भने सप्तरीको कञ्चनरूप नगरपालिका 9 विष्णु मन्दिर टोलका भीमबहादुर भुजेलकी श्रीमती 58 शान्ता कुमारी भुजेल पासोमा झुन्डिएको अवस्थामा भेटिएकी हुन् र शान्ताको शवको पोस्टमार्टम गरी मृतक परिवारलाई जिम्मा लगाइएको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको सप्तरीका प्रहरी नायब उपरीक्षक नरेश सिंहले जानकारी समेत दिएका हुन् र शान्ताले विभिन्न लघु वित्त र साहु महाजनबाट लिएको तिर्न नसकेपछि दिनै पछि तनाव दिएका कारण मृत्यु रोजेको स्थानीयहरूले बताएका छन् र भुजेल परिवारको सम्पत्तिको नाममा रहेको दस्तुर घर घडेरी पनि 1 अघि एकजना साहुको नाममा पास गरी ऋण लिएका थिए र घटनास्थलबाट फर्केकी कञ्चन रूपी नगरपालिकाकी उपप्रमुख मुना कुमारी पोखरेलले ऋणकै कारण तनावमा आएर शान्ताले आत्महत्या गरेको स्थानीयहरूले बताएको जानकारी दिएकी हुन्। दर्शक पनि सेगरी अर्को समाचारतर्फ लागौँ। यातायात मजदुरको आन्दोलनमा मोबाइल पसलमा लुटपाट भएको घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले प्रहरीलाई निर्देशन दिएको छ र आन्दोलनकारीको एक समूहले गोङ्गोबु स्थित लोत्से मलमा सञ्चालित मोबाइल पसलबाट मोबाइल लुटपाट गरेको भिडियोहरू समेत सामाजिक सञ्जालमा सार्वजनिक भएका छन् भने
गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई टेलिफोन गरी उक्त घटनामा संलग्नहरूको पहिचान गरेर कारवाही गर्न निर्देशन दिएका हुन्। र गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले भने यो प्रहरीको नियमित काम पनि हो, बाहिर आएका घटनाले हाम्रो पनि ध्यानाकर्षण भएको छ, दोषी पहिचान गरेर कारवाही गर्न सचिवज्यूले निर्देशन दिनुभएको छ भनेर उनले यस्तो बताएका हुन्। र यातायात मजदुरको आन्दोलनको क्रममा हिजो प्रहरीको दुईवटा गाडीमा आगजनी भएको थियो भने विभिन्न भवनमा पनि तोडफोड गरिएको थियो भने त्यसै गरी राति लोत्से मलबाट मोबाइल ल्यापटप लगायतका 8 करोड बराबरको सामान लुटिएको पनि बताइएको छ। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आजको राजनीति अवसरवादबाट आक्रान्त रहेको बताएका छन् भने काठमाडौँमा भएको उनेरा सोबीको 23 औं राष्ट्रिय महाधिवेशन उद्घाटन कार्यक्रममा एमाले महासचिव शङ्कर पोखरेलले आजको राजनीति अवसरवादबाट आक्रान्त रहेको र राजनीतिमा देखा परेको अवसरवादलाई प्रास्त गर्न जरुरी रहेको उनले बताएका छन्। र उनले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको राजावादी एजेन्डालाई सामन्ती प्रेतको संज्ञा समेत दिनुभएको छ भने उनले सामन्ती प्रेतलाई फेरि बिउताउन खोजेको आरोप समेत लगाएका हुन्। र मसानघाटमा पुगेको सामन्ती प्रेतलाई फेरि बिउताउने प्रयास गरिँदैछ, त्यस्तो हुन नदिनेर गणतन्त्रलाई संस्थागत गर्न पहरेदारको रूपमा प्रस्तुत हुन्छौँ उनले भनेका छन्। र हरेक प्रकारका अराजकतालाई अन्त्य गर्न हामी तयार हुन जरुरी रहेको छ उनले भनेका छन् भने उनले यथास्थितिका पक्षमा रहेका नागरिक समाज विरुद्ध उनीहरू सबै वैचारिक र राजनीतिक रूपमा खडा हुन जरुरी रहेको बताएका हुन्। र एमाले सरकारको नेतृत्व गरेमा मेरो जीवन के होला भन्ने चिन्ता लिन नपर्ने उनको भनाइ समेत रहेको छ भने महासचिव शङ्कर पोखरेलले धार्मिक अतिवादको नाममा नेपाली संस्कृति मूल्यमाथि आक्रमण भइरहेको उनले बताएका हुन्। र पाँचदलीय गठबन्धनले पनि जनताको जनादेश प्राप्त गर्न सकेन, हामीलाई घेराबन्दी गर्ने प्रयत्न गरियो, परिणामका हिसाबले दोस्रो पार्टी बने पनि जनताको रोजाले पहिलो पार्टी बन्यो उनले भनेका छन्। र नेपालको राजनीति क्रान्ति मौलिक चरित्रको रहेको र यसलाई पूर्णता दिन चुनावी सङ्घर्ष पहिलो थलो रहेको समेत उनले बताएका हुन्। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। राजस्व सङ्कलनमा चाप परेको अनिवार्य दायित्वमा समेत स्रोत व्यवस्थापन गर्न नसकेर बजेटको सन्तुलन बिग्रिएको लगायतका कारण देखाएर सरकारले चालु आर्थिक वर्षको बजेटमा ठुलो कटौती गरेको छ। र COVID-19 महामारीपछि कर्मश खस्किँदै गएको मुलुकको अर्थतन्त्रमा आन्तरिक र बाह्य दुवै क्षेत्रबाट चाप रहेको छ भने विश्वव्यापी आर्थिक मन्दीको प्रभाव मुलुकको अर्थतन्त्रमा परेको भन्ने कोणबाट पनि विश्लेषण हुने गरेको छ। र चालु आर्थिक वर्षका लागि राखिएको 8% आर्थिक वृद्धि दर हासिल नहुने सरकार आफैले बताइसकेको छ भने मूल्य वृद्धिको 7% वञ्चित सीमा नागेको छ। र बैङ्क तथा वित्तीय संस्थामा तरलताको अभाव छ, चर्को ब्याजदरका कारण उद्योगिक व्यवसायीदेखि आम नागरिकले ऋण तिर्न सक्ने अवस्था छैन। वर्तमान सरकारले अर्थतन्त्रको सुधारका लागि केही प्रयास सुरु गरेसँगै त्यसको परिणाम पनि केही हदसम्म देखिन थालेको छ। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको सुधारको विषयलाई जीवन मरणको लडाईँको रूपमा चित्रण गरेका छन् भने मुलुकको अर्थतन्त्रको यस्तो अवस्था सुधारका लागि सरकारले पहल चालिरहेको बारे उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यस्तो कुरा सार्वजनिक गरेका हुन्। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। प्रधान सेनापति परभुराम शर्मा र अमेरिकी उपसहायक विदेश मन्त्री अफरिन अख्तरबीच भेटवार्ता भएको छ। र प्रधान सेनापति परभुराम शर्मा र उपसहायक विदेश मन्त्री अख्तरबीच जङ्गी अड्डामा शिष्टाचार भेटघाट भएको नेपाली सेनाले जनाएको छ। र भेटघाटमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धको विषयमा छलफल भएको जङ्गी अड्डाले जनाएको छ। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। अन्तरिक्ष स्टेसनमा नेपाली एस्ट्रोनटलाई पठाउन चिनले निमन्त्रणा दिएको छ भने एक ट्विट गर्दै नेपालका लागि चिनिया राजदूत चेन सङले नेपाललाई चिनिया अन्तरिक्ष स्टेसनमा सहकार्य गर्न आह्वान समेत गरेका हुन्। र चिनिया विदेश मन्त्रालयकी प्रवक्ता ह्याचुङले सेन्जोङ 15 का अन्तरिक्ष यात्रीले सफलतापूर्वक अन्तरिक्ष यात्रा गरेको भिडियो सेयर गरेकी थिइन्। र सोही ट्विटलाई सेयर गर्दै नेपालीस्थित चिनिया राजदूतले अन्तरिक्ष अन्वेषण गर्न नेपालीलाई पठाउन आह्वान समेत गरेका हुन्। अन्तरिक्ष अन्वेषणका लागि चिनिया अन्तरिक्ष स्टेसनमा आफ्ना नेपाली अन्तरिक्ष यात्री पठाउन चिनसँगको सहकार्यमा सहभागी हुन नेपाललाई स्वागत छ उनले ट्विटरमा लेखेका छन्। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदको बनावट नै देशलाई अस्थिरतातर्फ धकेल्ने खालको रहेको भन्दै सचेत हुनुपर्ने बताएका छन्। र उनेरा सोबीको 23 औं महाधिवेशनलाई सम्बोधन गर्दै ओलीले आफूहरूले गठबन्धन तोडेर अर्को बनाए पनि
ढुक्क नहुने अवस्था रहेको बताएका हुन् र गठबन्धन तोडेर अर्को गठबन्धन बनायो प्रसन्न हुनुपर्छ कथा कदाचित यो परिस्थिति फेरियो भने तर संसदको बनावट नै अस्थिरतातिर जाने जस्तो पनि हुन सक्छ ओलीले भनेका छन् र भित्रका र बाहिर धेरै शक्ति यो देश बर्बाद पार्न क्रियाशील छन् कुनै पनि डाकाले डङ्कती गर्न सबैभन्दा पहिले पालेलाई प्रहार गर्छ उनले भनेका छन् भने एमाले गेटको पाले हो पहिले एमाले माथि प्रहार हुन सक्छ फेरि पनि प्रहार हुन सक्छ उनले भनेका छन् र अहिले अनेक षड्यन्त्र प्रहार भइरहेको अध्यक्ष ओलीले बताएका छन्।